स्पोर्ट किकको लागि तयारी अवस्थामा छन् दुवै खेलाडीहरू। स्पोर्ट किक ब्याटल, फर्स्ट स्पोर्ट किकको लागि गएका छन् जर्सी नम्बर 14 कर्ण लिम्बु। के लाग्छ, स्कोर हुन्छ या हुन्न? यहाँ अधिकांश दर्शकहरू मैदानभित्र प्रवेश गरेका छन्। कर्ण लिम्बु गोल गर्छन् गर्दैनन्, तपाईँलाई के लाग्छ? कर्ण लिम्बु भर्सेस विकेश कुथु, कर्ण लिम्बु भर्सेस विकेश कुथु, कर्ण लिम्बु भर्सेस विकेश कुथु। यहाँ उनलाई किन नेसनल स्क्वाडमा मान्छेले देख्न सक्छन्, यसलाई प्रुभ गरिदिएका छन्। अब भने जर्सी नम्बर 18 का अर्का स्ट्राइकर नौविक श्रेष्ठ आएका छन्। नौविक श्रेष्ठ वर्सेस किशोर गिरी, नौविक श्रेष्ठ को यो गोल, नौविक श्रेष्ठले गोल गरेका छन्, नौविक श्रेष्ठले गोल गरेका छन् र स्कोर सँगसँगै लिड गरेको छ। यहाँ आर्मीले लिड गरेको छ। भूषण शिवा जर्सी नम्बर 5 का खेलाडी पुगेका छन् त्यहाँ। तपाईँलाई के लाग्छ, गोल हुन्छ? गोल हुन्छ या सेभ हुन्छ? भूषण सुब्बा जर्सी नम्बर 5 वर्सेस विकेश र यो गोल गरेका छन्। भूषणले गोल गरेका छन् तर हामीले यो भुल्नु हुँदैन, यतिखेर एउटा गोल मिस भइसकेको छ। जितेन्द्र कार्की गएका छन् जर्सी नम्बर 19, जितेन्द्र कार्की यहाँ फ्रेममा देख्न सक्नुहुन्छ कर्ण लिम्बुलाई, खुसी छैनन् उनी। जितेन्द्र कार्की वर्सेस किशोर गिरी, बचेको छ यहाँ, झापा गेममा फर्केको छ। जितेन्द्र कार्कीको यो प्रहार बचाएको छन्, यो फ्रेममा राख्न सकेनन्, झापा गेममा फर्केको छ। सुमिन मैनाले पुगेका छन् जर्सी नम्बर 13, जर्सी नम्बर 13 सुमिन मैनाली, स्पट किकका लागि रेडी छन्। जर्सी नम्बर 13 र यो बाहिरिएको छ, सुन्दर डस दिएका थिए तर सुमिन मैनालीको प्रहार पनि बाहिरिएको छ। ओहो, झापाका खेलाडीहरूको यो स्पट किक खासै सुखदायी बन्न सकिरहेको छैन। सुमिन मैनाली गोलकिपर डच गरिदिए, बिट गरिदिए, तर नेपाल आर्मीका लागि जर्सी नम्बर 32 दीपक गएका छन्। सुमिन मैनाली पनि निराश देखिन्छन्। जर्सी नम्बर 32 दीपक, सुमिन मैनालीको प्रहार बाहिरिएको छ। जर्सी नम्बर 32 दीपक गुरुङ, किशोर गिरी छन् र यो गोल दीपक गुरुङको गोल छ। सुन्दर गोल गरेका छन् दीपक गुरुङले। यहाँ योगेश गुरुङ गएका छन्, क्याप्टेन योगेश गुरुङ। यहाँ जर्सी नम्बर 10 योगेश गुरुङ गएका छन्। मौसम निकै खराब हुँदै गइरहेको छ,
यतिखेर लिड गरेको छ यहाँ आर्मीले जर्सी नम्बर 10 योगेश गुरुङ वर्सेस विकेश कुथु इन्टरनेसनल वर्सेस इन्टरनेसनल सुन्दर गोल गरिदिएका छन् यहाँ योगेश गुरुङले सुन्दर गोल गरिदिएका छन् सुमिन मैनाली र कर्ण लिम्बुले जुन गोललाई जुन स्पट किकलाई गोलमा परिणत गर्न सकेनन् त्यसको खामियाजा भोग्नुपर्ने हुन्छ यहाँ यहाँ जर्सी नम्बर 14 गएका छन् सन्तोष जर्सी नम्बर 14 सन्तोष तामाङ सन्तोष जर्सी नम्बर 19 देवेन्द्र तामाङ पुगेका छन् स्पट किकको लागि जर्सी नम्बर 19 देवेन्द्र पुगेका छन् किशोर गिरी म्यान विथ द गोल्डन ग्लोब्स किशोर गिरीले बचाएका छन् अब भने जर्सी नम्बर 19 पुगेका छन् देवेन्द्र तामाङ देवेन्द्र तामाङ गएका छन् स्पट किकको लागि विकेश कुथु वर्सेस देवेन्द्र तामाङ यो गोल गरेका छन् देवेन्द्रले अब एउटा सर्ट बाँकी रहेको छ अझै आर्मीको देवेन्द्र तामाङ पुगेका छन् त्यहाँ र गोल पनि गरेका छन् देवेन्द्र तामाङ भूषण सुब्बा र योगेश गुरुङले झापाको लागि गोल गरिसकेका छन् भने दुईटा गोल दुईटा स्पट किक बाहिरिएको छ र विकेश कुथुले यहाँ प्रहार गर्नेछन् वर्सेस किशोर गिरी विकेश कुथु गएका छन् विकेश कुथु र यो गोल गरेका छन् विकेश कुथुले अब भने सडन देख्न जानेछ यो खेल जर्सी नम्बर 11 विश्वास श्रेष्ठ गएका छन् विश्वास श्रेष्ठले 3-4 विरुद्ध गोल गर्न सकेका थिएनन् जसको कारण टोलीलाई दबाब परेका थियो विश्वास श्रेष्ठ स्पट किकका लागि विश्वास श्रेष्ठ त्यति उत्कृष्ट खेलाडीमा गनिँदैनन् जसले अहिलेसम्म भएको खेलमा यस टुर्नामेन्टमा स्पट किकमा गोल गरेका छैनन् तर विश्वास श्रेष्ठ पुगेका छन् विश्वास श्रेष्ठ जर्सी नम्बर 11 यो ह्यान्ड क्रस सबैजना थापाले समर्थकहरू र यो गोल गरेका छन् विश्वास श्रेष्ठले जज पनि गरेका थिए सबै कुरा भएको थियो तर जज गरेका छन् अनि रोक्न सकेनन् अब यहाँ दीप लामा गएका छन् जर्सी नम्बर 16 दीप लामा दीप लामामाथि प्रेसर रहनेछ दीप लामामाथि प्रेसर रहनेछ सुपर सब्स्टिट्युटको रूपमा मैदान छिरेका दीप लामामाथि प्रेसर रहनेछ किशोर गिरी वर्सेस दीप लामा दीप लामाको यो प्रहार बचेको खण्डमा झापाले उपाधि चुम्नेछ किशोर गिरी दीप लामा किशोर गिरी र यो सुन्दर गोल गरेका छन् थाहा पाएनन् कसैले जर्सी नम्बर 15 पुगेका छन् पूजन उपरकोटी स्पट किकको लागि जर्सी नम्बर 15 पूजन उपरकोटी पुगेका छन् जर्सी नम्बर 15 पूजन उपरकोटी उनी पनि एज ग्रुप लेभलमा जर्सी नेसनल जर्सी पहिरिसकेका खेलाडी हुन् पूजन उपरकोटी र यो गोल गरेका छन् पूजन उपरकोटीले पूजन उपरकोटीले यहाँ गोल गरिदिएका छन् लिडको मौका छ जर्सी नम्बर 4 विकास तामाङ गएका छन् डिफेन्डर हुनु नि यहाँ अडियन्सहरूलाई देख्न सक्नुहुन्छ माहौल निकै नै राम्रो बनेको छ यहाँ दिलेन लक्ताम प्रे गरिरहेका छन्
जर्सी नम्बर 4 विकास तामाङ बी यहाँ विकास तामाङ वर्सेस किशोर जर्सी नम्बर 4 वर्सेस किशोर यो सहजै गोल गरिदिएका छन् जज राम्रो थियो तर यहाँ गोल गरिदिएका छन् जर्सी नम्बर 7 का विकास बुढाचोकी गएका छन् विकास बुढा थोकी उनको निकै लामो समय पश्चात कमब्याक हो टुर्नामेन्टहरूमा खासै राम्रो जम्न सकिरहेका खेलाडी होइनन् र कमेन्ट्री बक्सबाट निकै आनन्दको भ्यू रहेको छ विकास बुढा थोकी पुगेका छन् विकास बुढा थोकी गोल गर्नैपर्ने दबाब छ यो विकास वर्सेस विकेश गोल गरिदिएका छन् उनले विकास बुढाथोकीले पनि गोल गरिदिएका छन् अब फेरि प्रेसर ट्रान्सफर भएको छ यहाँ भरत गएका छन् जर्सी नम्बर 21 भरत बिस्तारै बिस्तारै अडियन्सहरू मैदानभित्र मात्र होइन हाफसम्म आइपुगिसकेका छन् स्पॉट किक बैटल भरत खवास स्पॉट किक में भरत खवास हेन पर्ने हो वर्सेस विकास वर्सेस वर्सेस किशोर र सुंदर गोल कर दिया अब भने जर्सी नंबर 3 का दिलेन गए दिलेन लखराम स्पॉट किक को लागि त्यति उत्कृष्ट खिलाड़ी होइनन् जसलाई उत्कृष्ट मानिँदैन कहिले पनि र उनी स्पॉट किक एकदम कम्ती लिने गर्दछन् तर यहाँ दबाब छ दिलेन लताम पुगेका छन् सुरुवातमै उनी नर्भस थिए स्पॉट किक को लागि दिलेन लताम खासै राम्रो खिलाड़ी मानिँदैन र यहाँ गोल गर्नुपर्ने स्थिति छ दिलेनले यो गोल गर्नैपर्छ इट्स वर्सेस नेसनल फेभरेट वर्सेस दिलेन र यो गोल गरिदिएका छन् अपेक्षा विपरीत निकै खुसी छन् दिलेन आफ्टर लङ टाइम उनको भूमिका यहाँ देखिएको छ दिलेनको अब यहाँ आएका छन् सुमन अर्याल म्याच अवधिभरि टुर्नामेन्ट अवधिभरि नै निकै उत्कृष्ट खेल गरेका सुमन अर्यालको यो खेल हेर्नुपर्ने हुन्छ यो स्पट किक हेर्नुपर्ने हुन्छ सुमन अर्याल वर्सेस किशोर गिरी यहाँ किशोर गिरी फेभरेट हुन सक्छ नि यो सेभ गरेको खण्डमा र यो गोल गरिदिएका छन् सुमन अर्यालले सिधै आफ्नै स्पटमा गरेका छन् किशोर गिरीले स्पट किक गर्नेछन् किशोर गिरीले स्पट किक गर्नेछन् र किशोर गिरीले गर्ने स्पट किक हेर्नुपर्ने हुन्छ योभन्दा अघिल्लो पल्टको जुन खेल रहेको थियो सेमिफाइनलको खेलमा किशोर गिरीले गोल गरेका थिए यहाँ किशोर गिरी गएका छन् किशोर गिरीले स्पट किक लिनेछन् यहाँ किशोर गिरी रोयो बचाएका छन् यहाँ आर्मी फेभरेट बनेको छ यहाँ बचाएका छन् अन्तिम स्पट किक टङ्कले लिनेछन् यहाँ टङ्क गएका छन् टङ्कले स्कोर गरेको खण्डमा टङ्क वर्सेस किशोर र यो गोल सँगसँगै आर्मी विजयी बनेको छ यहाँ आर्मी विजयी बनेको छ आर्मी विजयी बनेको छ यहाँ तेस्रो संस्करणको द्याट्स वाइ आर्मी किन आफ्नो खेलको यहाँ राजा मानिन्छ दे प्रुभ हियर र यसका साथसाथै अब भने पोस्ट म्याच कन्फरेन्समा हामी भेट हुनेछौँ र अहिलेको लागि भने मैले फेरि पनि भन्नुपर्ने हुन्छ 95% जसको समर्थन झापाले झापालाई थियो झापाको समर्थन यहाँ हराएको छ
र हामीले यहाँ उपाधि चुमेको छ 12,51,000 को नगद क्याश प्राइज सहित यो उपाधि जित्ने धेरै धेरै बधाई भन्न चाहन्छौँ त्रिभुवनामी क्लबलाई फेरि पनि एकपटक र पोस्ट म्याच प्रेजेन्टेसन सेरेमोनीमा जानुभन्दा अगाडि हाम्रो आजको यो कार्यक्रममा